हितोपदेश 29 को 13 बाट हामीले सिकिरहेका छौं र हामीले अस्ति अयुबको जीवन अनि लाजरसको जीवनबाट अनि स्वर्गमा नाउँ लेखिएको भन्ने कुराहरूलाई सिक्यौं। आज हामी त्यही वचनलाई फेरि जारी राख्नेछौं। यहाँ वचनले यसरी लेखेको छ, गरिब मानिस र अत्याचारी मानिसमा यो कुरा समान हुन्छ, जतिसुकै सुख तिनीहरूले पाए तापनि त्यो परमप्रभुबाट नै आउँछ। अनि इंग्लिशमा चाहिँ द पुअर म्यान एन्ड द अप्रेसर मीट टुगेदर, द लर्ड गिभ्स लाइट टु द आइज अफ बोथ भनेको छ। सो गरिब मानिस र धनी मानिस चाहिँ एकसाथ भेट हुन्छ र परमेश्वरले तिनीहरू दुवैजनाको आँखामा ज्योति दिनुहुन्छ। मतलब त्यो भनेको एउटा मान्छे जिउँदो हुनु, लाइफको कुरा गरेको है। सो गरिब मान्छे, बाइबलले भनेको छ कि गरिब मान्छेले चाहिँ आफ्नो एउटा दीन अवस्थामा परेको मान्छेले चाहिँ त्यसमा चाहिँ गर्व गर्नुपर्छ, किनभने त्यो चाहिँ परमेश्वरको अगाडि चाहिँ के हो, उच्च ओहदा हो भन्ने कुरालाई बताएको छ है। अनि त्यो भनेको कुरालाई आज म अलिकति एक्सप्लेन गर्न चाहन्छु। त्यसलाई हामीले राम्रोसँगले आज हामी बुझ्ने कोसिस गर्नेछौँ। याकुबको किताब 1 अध्यायको 9 पदले चाहिँ भन्छ, निचो दर्जाको भाइले अथवा दीन अवस्थाको भाइले आफू उच्च पद पाएकोमा गर्व गरोस्, औ धनी चाहिँ आफू दीन भएकोमा, किनभने घाँसको फूल जस्तै त्यो बिति जानेछ। यसको अर्थ के हो त? यो वचनको अर्थ धनी र गरिब एकसाथ भेला हुन्छ एक ठाउँ, एक दिन भेट्छ भनेको त्यो मृत्यु पनि भनेको थियो। तर पृथ्वीमा एउटा दीन अवस्थामा हुनु भन्ने कुरा किन त्यो व्यक्तिको लागि शक्तिशाली कुरा हो। यदि परमेश्वरले दिनुभएको अवस्था हो, दुई किसिमले मान्छे दीन हुन्छ। एउटा चाहिँ आफ्नै निर्णयहरूले आफूले परमेश्वरको वचनलाई सही प्रकारले पालन नगरेको कारणले गर्दाखेरि पनि त्यो मान्छेको जीवनमा दरिद्रता आउँछ। तर त्यो कुरालाई पनि अहिले हामी डिस्कस गर्छौँ, हेर्छौँ आज। र किन चाहिँ दीन अवस्थाको भाइले चाहिँ बाइबलमा भनेको छ, किन चाहिँ दीन अवस्थाको अथवा निचो दर्जा भनेको अथवा गरिब भनेको आफूले उच्च पद पाएकोमा उसको पद चाहिँ किन उच्च भनेको, किन उच्च पद भनेको भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनमा पढेको छौँ। पहिलो पत्रुस 4 अध्यायको 1 पदमा हामीले सधैँ पढ्ने गर्छौँ यो वचनलाई। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यसको दोस्रो खण्डमा, तर म माथिदेखि नै पढ्छु। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, त्यसरी तिमीहरूले पनि त्यही मनसायको हतियार ल्याऊ, किनकि जसले शरीरमा दुःख भोगेको हुन्छ त्यसले पाप गर्न छोडेको हुन्छ। सो जब पनि एउटा मान्छे दीन अवस्थामा हुन्छ, जब पनि एउटा मान्छेको जीवनमा शारीरिक हिसाबको ऊ गरिब छ, त्यो गरिबीपनले चाहिँ उसलाई कहाँ डोर्याउँछ भन्दाखेरि चाहिँ उसको शरीरमा उसलाई कष्ट हुन्छ। शरीरमा कष्ट हुन्छ किनभने उसकोमा संसारको धनी मानिसको जस्तै सबै सुख सुविधाहरू हुँदैन। सो उसको जीवनमा जब उसले कष्ट भोग्दैछ, त्यो कष्ट भोग्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ कहाँ पुग्छ त भन्दाखेरि चाहिँ उसले चाहिँ उसको जीवनमा चाहिँ पाप गर्न छोडेको हुन्छ। अस्ति पनि हामीले यो कुरालाई हेऱ्यौँ। एउटा मान्छेलाई हरेक दिन नै चुनौती छ भने, चुनौती भएको मान्छेले कहिले पनि पाप गर्ने सोच्नु सक्दैन है। हामी हेरौँ न, उदाहरणको लागि हामीले थुप्रो उदाहरण देख्छौँ। जस्तो कि एउटा मान्छे हस्पिटलमा एडमिट छ, बिमार छ भने उसले कहाँ त्यहाँ बसेको बेलामा पाप गर्ने सोच्छ र? सोच्दैन नि, होइन? सोच्दैन। पाप नै गरेर पुगेको छ भने पनि त्यहाँ पुगेपछि त उसको अवस्था त के हुन्छ? त्यति बेला उसले ईश्वरलाई सम्झिन्छ, त्यति बेला उसले दयालाई बुझ्छ, प्रेमलाई बुझ्छ, माया खोज्छ, त्यति बेला है भ्याल्यु बुझ्छ। सो त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेर पनि कतिजनाले सिक्छ। बाइबलमा लेखेको छ नि परमेश्वरको वचनमा, कतिपल्ट नि मान्छेको जीवनमा न्याय आउँछ, जजमेन्ट आउँछ, तर परमेश्वरको हरेक जजमेन्ट चाहिँ प्रेमले पूर्ण छ। यद्यपि त्यो कठोर देखिन्छ कतिवटा कुरा, तर बाइबलमा परमेश्वरको वचन यशायाको किताब 26 अध्यायको 9 पदले हामीलाई भन्छ, 9 र 10 पदले भन्छ, जब न्याय आउँछ पृथ्वीमा त्यति बेला चाहिँ संसारको बासिन्दाहरूले धार्मिकतालाई सिक्छ भनेको छ। सो एउटा मान्छे एउटा हेल्पलेस स्टेटमा
ऊ हेल्पलेस स्टेटमा भएपछि एउटा मान्छे मानिलिनुहोस् रोगले चिकित्सित भएर ऊ बिरामी परेर हस्पिटलमा एडमिट भयो भने उसले कहिले पनि पाप गर्ने सोच्न सक्दैन। त्यहाँ कहिले पनि त्यो हस्पिटलको बेडमा चाहिँ उसकोमा व्यभिचारको भावना या अभिलाषाको भावना सोच्नै सक्दैन। किन भन्दाखेरि चाहिँ किनभने शरीरमा के गर्दै गरेको हुन्छ, सफर गर्दै गरेको हुन्छ। अन्त बाइबलले भनेको छ जसले शरीरमा कष्ट भोग्छ त्यसले चाहिँ के गर्नु छोडेको हुन्छ, पाप गर्नु छोडेको हुन्छ। तर किन धनी अवस्थाको मान्छेलाई चाहिँ उसको दर्जा चाहिँ तल्लो नीच दर्जा अथवा दिन दर्जा किन भनेको भन्दाखेरि चाहिँ किनभने उसले त्यो शरीरमा कष्टै भोग्नु पर्दैन। उसको सबै कुरा चाहिँ के छ, उसको डिस्पोजलमा छ, सबै कुरा उसको एउटा बटनमा छ, एउटा रिमोटमा छ, सजिलोसँगले उसको लागि उसले उपलब्ध भइहाल्छ। अनि त्यो मान्छेको जीवनमा चाहिँ जब उसको त्यो समयमा सबै कुरा सजिलो हुन्छ, सहज हुन्छ, त्यति बेला चाहिँ पाप गर्ने क्षमताहरू उसको जीवनमा आउन सक्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ वचनले बताएको छ, यहाँ चाहिँ वचनले हामीलाई के बताउँदैछ कि जुन मान्छेले चाहिँ आफ्नो शरीरमा कष्ट भोगेको छ त्यो मान्छेले चाहिँ पाप गर्न छोडिसकेको हुन्छ। सो त्यो व्यक्तिको जीवनमा पाप रहँदैन किनभने उसले कष्ट भोग्न थालेको छ है। अनि तर अर्को किसिमको गरिबीपन पनि छ, जो चाहिँ श्रापबाट आउने गरिबीपन हो, जो चाहिँ परमेश्वरले राख्नु भएको होइन त्यो, तर श्रापबाट, जेनेरेसनल कर्सेस भन्छ त्यसलाई, पुस्तैनी श्राप भन्छ। अनि त्यो पुस्तैनी श्रापबाट पनि मान्छेहरू धेरैपल्ट श्रापित हुन्छ। अनि जस्तो कि उदाहरणको लागि एउटा मान्छेकोमा पापको आदत लागेको छ भने, उसलाई जुवाको आदत लागेको छ भने उसले के गर्छ, उसले आफूले कमाएको सबै धन उसले जुवामा, ग्याम्बलिङमा उडाइदिन्छ। अनि त्यो ग्याम्बलिङमा उडाएपछि के हुन्छ, उसको घर अभियसली गरिब हुन्छ। त्यो फेरि अर्कै सर्कमस्टेन्सेस हो। त्यसले गर्दाखेरि यो दुईटा गरिबीपनसँग हामी मिक्स हुनु हुँदैन, दुईटासँग हामी मिसिनु हुँदैन। एउटा चाहिँ के हो, मानिसको आफ्नै मूर्खताले गर्दाखेरि के हुन्छ, दरिद्र हुन्छ। एउटा चाहिँ भोकको, बाइबलमा के भनेको छ, भोजनको लोभले गर्दाखेरि मान्छे के हुन्छ, दरिद्र हुन्छ। एउटा चाहिँ के हुन्छ, व्यभिचारको कारणले गर्दाखेरि मान्छे दरिद्र हुन्छ। एउटा अर्को श्रापले गर्दाखेरि दरिद्र हुन्छ। सो यो सबै कुरा चाहिँ के हो फेरि, यो याकुब किताब 1:9 लेखेको कुरा मिल्दैन, त्यो चाहिँ मिल्दैन। तर हामीले अब बाइबलमा हेऱ्यो भने विश्वासको नायकहरूलाई हेर्दाखेरि पनि हामीले दुई किसिमको मानिसहरूलाई हामीले हेरेका छौँ। दुई किसिमको मानिसहरूलाई हामीले वचनमा पढेको छौँ। हिब्रूको किताब 11 अध्यायमा उनीहरूको विषयमा उल्लेख गरेको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ कि हिब्रूको किताब 11 अध्यायको हामीले तल 32 देखि पढ्यो भने 32 देखि लिएर हामीले 38 पदसम्म 38 सम्म पढ्दाखेरि यहाँ दुईवटा क्याटेगोरीको मानिसहरू छन्, दुईवटा श्रेणीको व्यक्तिहरू छन्। यहाँ जसरी भनेको छ, अरू बढी म के भन्नु, किनकि गिदोन, बाराक, सिमसोन, इप्ताको बारेमा, दाउद, सामुएल र अगमवक्ताहरूको बारेमा भन्न मलाई समयको अभाव हुन्छ। अनि पहिलो क्याटेगोरीको व्यक्ति चाहिँ के रहेछ भने, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, धर्मका कामहरू गरे, प्रतिज्ञाहरू पाए, सिंहको मुखहरू थुनिदिए, आगोको ज्वाला निभाए, तरवारको धारबाट उम्के, कमजोरीबाट बलियो बने, लडाईँमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। यहाँ 10वटा कुरा लेखेको छ। हेर्नुहोस् है, यहाँ अहिले पढ्दै गर्दाखेरि हिब्रूको किताब 11 अध्यायको 32 देखि 34 पदसम्म 32 देखि लिएर 34 सम्म पढ्दाखेरि यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यही पृथ्वीमा कतिजना मानिसले के पाए अरे भन्दाखेरि चाहिँ उनीहरूले विश्वासद्वारा राज्यहरू कब्जा गरे। उनीहरूले राज्य संसारको राज्यहरू उनीहरूले के गरे, विश्वासद्वारा कब्जा गरे। मतलब उनीहरूले ठुलो काम गरेको थियो। उनीहरूले संसारमा पनि उनीहरूको नाम थियो। उनीहरूले धर्मका कामहरू गरे, उनीहरूले प्रतिज्ञाहरू पाए। कुन प्रतिज्ञाहरू?
उनीहरूले परमेश्वरको व्यवस्थाबाट आउने आशिषको प्रतिक्रियाहरू उनीहरूको जीवनमा के भयो? पूरा भयो। आशिषको प्रतिक्रियाहरू उनीहरूको जीवनमा पूरा भयो। त्यसको बादमा के भन्दैछ? उनीहरूले सिंहको मुखहरू छुनिदिए। अब यो दानियलको बारेमा बताएको नि त, सिंहको मुख छुनिदिए, आगोको ज्वाला निभाए, सद्रक मेशक अबेदनगोको बारेमा भनेको, तरवारको धारबाट उम्के, मार्नलाई लगेको पनि उनीहरू के भयो? उनीहरू उम्केको छ। मोर्दकै जस्तो मानिसहरू उनीहरू उम्केको छ। अनि कमजोरीबाट उनीहरू बलियो बने। उनीहरू कमजोर थियो तर के भयो? उनीहरूको कमजोरीपन चाहिँ बलमा परिणत भयो। जस्तो कि मोर्दकै चाहिँ एउटा अर्डिनेरी मान्छेदेखि प्राइम मिनिस्टरको पोस्टमा पुग्यो है। उसलाई मार्नुको लागि हामानले ठुलो योजना बनाएको थियो, तर त्यो के भयो? असफल भयो। अनि त्यसको बादमा भन्दैछ कमजोरीबाट बलियो बने, लडाईँमा वीर भए। उनीहरू लडाईँमा पनि उनीहरूले वीरताको काम गरे र विदेशको फौजलाई उनीहरूले भगायो। सो उनीहरूले के गरेको छ? यहाँ हामी के देख्दैछौँ? उनीहरूले उनीहरूको जीवनमा ठुल्ठुलो वीरताको कामहरू गरेको छ। तर यो सबै कुरा उनीहरूले कहाँ हासिल गर्यो भन्दाखेरि चाहिँ उनीहरूले यो पृथ्वीमा नै हासिल गरेको छ। यद्यपि उनीहरूले गरेको काम अनन्त राज्यमा छ, त्यसको ल्यान्डमार्क छ। किनभने जुन कुरा तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ वचनले भन्छ स्वर्गमा पनि खोलिन्छ। उनीहरूको त्यो ल्यान्डमार्क्सहरू छ उनीहरूको स्वर्गमा, तर भए पनि उनीहरूले पृथ्वीमा पायो यो कुराहरू। सो के भयो? पृथ्वीमा पनि उनीहरू भयङ्कर ठुलो भयङ्कर वीरताको काम गरे। अनि परमेश्वरले त्यो कुरालाई अनर गर्नुहुन्छ, त्यो कुरा वचनमा लेखेको छ। तर त्यो भन्दाखेरि अझै एउटा हायर क्याटेगोरीलाई यहाँ मेन्सन गरेको छ। त्यो भन्दाखेरि अझै उच्च कोटीलाई यहाँ यी मेन्सन गरेको छ। त्यहाँ हामीले हेर्दाखेरि यहाँ के भन्दैछ? अरूहरूले उत्तम बढ्ता र उत्तम पुनरुत्थान प्राप्त गर्नलाई छुटकाराको इच्छा नगरेर शास्ति खाएर मरे। अब तीभित्र पनि दुई किसिमको व्यक्तिहरू देख्दैछ। यी नाइकीहरूमा पनि दुई किसिमको नाइकीहरू देख्दैछ। एउटा जसले संसारमा भयङ्कर ठुलो नाम बनाइराखेर छाप छोडिराखेर गए, जसलाई बाइबलले पनि के गरेको छ? एक्नोलेज गरेको छ परमेश्वरको वचनले। तर अर्को क्याटेगोरीको मानिसहरू छ जोहरू चाहिँ बाइबलले भन्दैछ उनीहरूले चाहिँ छुटकाराको इच्छा गरेन, तर के भयो? उनीहरू शास्ति खाएरै मरे। सो यो उनीहरूले छुटकाराको इच्छा नगर्नु र शास्ति खाएर मर्नु चाहिँ श्रापको हिस्सा थिएन। इट वाज अ चोइस। त्यो चाहिँ चुनाव थियो। किनभने उनीहरूले आफ्नो जुन दिन अवस्थाको कुरालाई उनीहरूले बुझेको थियो। दिन अवस्था धेरैपल्ट हाम्रोमा यो सोच छ, अनि यो सोच गलत पनि होइन। यो सोच गलत होइन कि हामी प्रभुलाई चिन्ने भएपछि, प्रभुलाई विश्वास गर्ने भएपछि चाहिँ हामी संसारमा भयङ्कर बनिनुपर्छ भन्ने त्यो सोच एक किसिमले सही हो, त्यसलाई गलत हो भन्न सकिँदैन। तर त्यो सोच चाहिँ कम्प्लिट चाहिँ होइन। द्याट इज नट द कम्प्लिट थट। त्यो चाहिँ कम्प्लिट सम्पूर्ण सोच होइन। त्यो चाहिँ अधुरो कुरा हो। अनि मान्छे के हुन्छ भने संसारलाई नै हासिल गर्ने कोसिसमा अल्टिमेटली दे लुज एभ्रिथिङ। सबै कुरालाई उनीहरूले गुमाइ पठाउँछ अनि उनीहरूले सबै कुरालाई गुमाउँछ। तर जब हामी अनन्त राज्यको कुरालाई हेर्छौँ त्यति बेला चाहिँ हामी जुनै पनि मूल्य चुकाउनको लागि तयारी हुन्छ, जुनै पनि प्राइस पे गर्नको लागि हामी तयारी हुन्छ। सो यहाँ वचनमा भन्दैछ उनीहरूले चाहिँ के गरे अरे भन्दाखेरि चाहिँ उनीहरूले छुटकाराको इच्छा गरेन। संसारको हिसाबले उनीहरूले छुटकारा पाउने या नाम मनाउने उनीहरूले कोसिस नै गरेन। बरु भन्दा उनीहरू शास्ति खाएर मरे भन्दैछ। अनि उनीहरूले के पायो? बरु भन्दा उनीहरूले गिल्ला पाए, कोराबाजी पाए, उनीहरूले बन्धन पाए, उनीहरूले कैदको परीक्षा भोग्नु पर्यो, उनीहरू ढुङ्गाले हाने, करौटीले छिले, परीक्षामा परे, तरवारले मारिए र भेडा बाख्राका छालाहरू लगाए। गरिबी भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुल्नु पर्यो। सो के भयो? यहाँ देख्दैछौँ हामीले वचनमा उनीहरू के भयो? उनीहरू गरिब भए, उनीहरू क्लेश पाए। सो आज हामी त्यस्तो किसिमको मानिसहरूलाई देख्दाखेरि चाहिँ हामीलाई कोही बेला कस्तो लाग्छ? यिनीहरूले कुरा नबुझेको, यिनीहरूले नबुझेको। तर बाइबलले भन्दैछ यिनीहरूले चाहिँ भयङ्कर कुरा बुझेको थियो। उनीहरूले के बुझेको थियो भन्दाखेरि चाहिँ उनीहरूले उत्तम पुनरुत्थानलाई बुझेको थियो। दे हैड अन्डरस्टुड द बेटर रेजरेक्सन, उत्तम पुनरुत्थान। सो त्यो बेटर रेजरेक्सनलाई बुझ्ने व्यक्तिहरूले चाहिँ त्यो मूल्य चुकाउनदेखि डराउँदैन। उनीहरू डराउँदैन किनभने त्यो चाहिँ प्रभु यीशु ख्रीष्टसँग
कष्टमा सहभागी हुनु हो। प्रभु यीशु ख्रीष्टसँग कष्टमा सहभागी उनीहरू जस्तो हामीले दाउदको जीवनलाई हेर्यो भने दाउदले धेरै कष्ट सहे है, अनि प्रभुले उसलाई अनर गर्नुभयो त्यो कष्ट अनुसार। उनीहरूले पनि सहेकै हो, अगाडिको विश्वासको नायकहरूले पनि सहेकै हो, सहेको हो। दानियलको जीवनलाई हेर्यो भने दानियलले पनि सहेकै हो। उसलाई के भयो, उसलाई एउटा कैदी बनाएर लगेको थियो, अनि ऊ एउटा राजाको महलमा उसलाई मतलब त्यति बेलाको एउटा राजाको महलमा सर्भ गर्नु, एउटा पुरुषले सर्भ गर्नु भनेको चाहिँ उनीहरूले ठुलो प्राइस पे गर्नु पर्थ्यो, यति साह्रो ठुलो दाम चुकाउनु पर्थ्यो। त्यो दामहरू चुकाएको उनीहरूले, द्याट पेड अ ग्रेट प्राइस। तर त्यो ठुलो मूल्य चुकाइकन पनि उनीहरू कहिले पनि उनीहरूले हटेन पछाडि। तर हामी के देख्छौँ, उनीहरूको संसारमा रिवार्ड्सहरू थियो, तर यो अर्को क्याटेगोरीको मान्छेको चाहिँ संसारमा पनि कुनै किसिमको रिवार्ड थिएन। र यो कुरा विश्वास गर्न मान्छेलाई धेरै गाह्रो पर्छ, त्यो कुरालाई पत्याउनु गाह्रो पर्छ। तर त्यो कुरालाई कतिजनाले बुझ्यो, दे ह्याड अन्डरस्टुड। अनि प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई पनि हामीले हेर्यो भने उनीहरूले त्यो कुरालाई बुझ्यो अल्टिमेटली। अनि उनीहरूको सबैको लाइफलाई हेर्यो भने उनीहरू के भयो भन्दाखेरि चाहिँ उनीहरू यीशु ख्रीष्ट जस्तै क्रुस बोकेर उनीहरू प्रभु यीशु ख्रीष्टलाई टिल द एन्ड, टिल द पोइन्ट अफ डेथ पनि फेथफुल भइकन उनीहरूले सर्भ गर्यो। तर यिनीहरू मूर्ख थिएन। बाइबलले चाहिँ यहाँ भन्दैछ संसार चाहिँ तिनीहरूको निम्ति योग्य थिएन। वर्ल्ड वाज नट वर्दी फर देम। उनीहरूको लागि योग्य थिएन संसार। उनीहरूले त्यो कुरालाई बुझ्यो, संसार चाहिँ यिनीहरूको लागि योग्य थिएन। सो हिब्रूको किताब 11 अध्यायको मेन थिम चाहिँ यहाँ आएर 38मा आएर यहाँ देख्छौँ है हामी कसरी दौडिन्छ। सो उनीहरूको दौड चाहिँ उनीहरू कहिले पनि संसारको लागि दौडेको थिएन। उनीहरूको जुन दौड थियो, चाहे उनीहरू असल कुराहरू हासिल गर्ने मानिसहरू होस् या असल कुराहरू हासिल नगर्ने मानिसहरू होस्, उनीहरू कहिले पनि संसारको लागि दौडेको थिएन। किनभने बाइबलले भन्दैछ संसार त तिनीहरूको निम्ति योग्यकै थिएन। तर हामी यस्तो संसारमा छौँ जहाँ हामीलाई मान्छेले भन्छ, सोध्छ, कतिवटा प्रश्नले हामीलाई गाह्रो बनाइदिन्छ, अनि हामी हाम्रो अवस्था चाहिँ अलिकति दिन अवस्थाको हामी छौँ भने हामीले यदि त्यो अवस्थालाई बुझेका छैनौँ, यदि हामीले ख्रीष्टको लागि गरेका छैनौँ, यदि हामीले संसारको लेखी नै हामी भयङ्कर हुने कोसिस गरेका छौँ भने त्यो दिन अवस्थालाई देखिकन चाहिँ हामी हरेक दिन बिटर हुन्छौँ, हरेक दिन तितो हुन्छौँ। तर यदि हामीले त्यो दिन अवस्थालाई बुझेका छौँ भने चाहिँ हामी सधैँ नै प्रभुसँग धन्यवादी हुन्छौँ। किनभने त्यो दिन अवस्थामा पुगेको मान्छेकोमा चाहिँ उसले पाप नै गर्न छोडिसकेको हुन्छ। उसको लागि एउटा यस्तो अचम्मको वातावरण हुन्छ कि उसले पाप गर्न सोच्नु पनि सक्दैन, किनभने उसको अवस्थाले गर्दाखेरि नै। सो बाइबलले भन्दैछ तिनीहरू दुवैजना एक दिन के हुन्छ, एउटा ठाउँमा आइकन भेट हुन्छ। दे विल मिट टुगेदर। उनीहरू भेट हुन्छ, एउटा पोइन्टमा भेट हुन्छ जहाँ चाहिँ उनीहरू सबैजना उभिनु पर्ने हुन्छ। अनि बाइबलले भन्दैछ इङ्ग्लिसमा चाहिँ यसो भनेर लेख्छ, द लर्ड गिभ्स लाइट टु द आइज अफ बोथ। परमेश्वरले दुवैजनाको आँखालाई ज्योति दिनुहुन्छ। सो परमेश्वरले दिनुभएको ज्योतिमा चाहिँ उनीहरू के गर्छ, अब उनीहरू अगाडि बढिरहेको हुन्छ। सो परमेश्वरको ज्योतिले उनीहरूलाई थामिरहेको हुन्छ, उनीहरूलाई सम्हालिरहेको हुन्छ। सो परमेश्वरले आज हामीलाई अन्डरस्ट्यान्डिङ दिनुभएको छ। आज हामी जुनै पनि अवस्थामा छौँ नि, आँखामा ज्योति आउनु भनेको चाहिँ के हो, केही कुरालाई बुझ्नु, कुनै कुरालाई डिसर्न गर्नु, कुनै कुरालाई त्यसको अन्तरलाई थाहा पाउनु। सो परमेश्वरले दुवैजनालाई आँखालाई ज्योति दिनुहुन्छ। अब बाइबलमा भनेको छ हाम्रो शरीरको आँखा चाहिँ, शरीरको ज्योति चाहिँ के हो, आँखा हो। मत्तीको किताब एकपल्ट पढौँ ल हामी यो खण्डलाई। अब मत्तीको किताब 6 अध्यायलाई हामी पढौँ, त्यहाँ के भनेको छ। 6 अध्यायको 22 पदलाई हेर्नुहोस्। मत्तीको किताब 6 अध्यायको 22 देखि लिएर हामी 24 पदसम्म पढ्छौँ। यहाँ यसो भनेर लेखेको छ, शरीरको ज्योति आँखा हो, यसकारण तिम्रो आँखा निर्मल छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। सो बाइबलले भन्दैछ कि शरीरको ज्योति चाहिँ आँखा हो। द आई इज द ल्याम्प अफ द बडी है। सो त्यो ठाउँ, आँखा चाहिँ त्यो ठाउँ हो जसले चाहिँ हाम्रो शरीरलाई उज्यालो बनाउँछ। यो आँखा भनेको दुईटै आँखा हो,
एउटा चाहिँ शारीरिक आँखा हो, अर्को चाहिँ हृदयको आँखा, दुईटा आँखा हो। सो यो आँखा चाहिँ चहकिलो छ भने के हुन्छ, उसको शरीर नै के हुन्छ, चहकिलो हुन्छ। शरीर नै के हुन्छ, ज्योतिमा हुन्छ। सो शरीर अन्धकारमा हुँदैन। जब सपोज एउटा व्यक्तिले आँखा देख्न छोड्यो भने चाहिँ के हुन्छ, सम्पूर्ण शरीर नै के हुन्छ, अन्धकारमा हुन्छ। उसको शरीरलाई थाहै हुँदैन, डाइरेक्सन नै थाहा छैन, कहाँ जानु, कुन चाहिँ दाहिने हो, कुन चाहिँ देब्रे हो, कुन चाहिँ अब सही बाटो हो, कुन चाहिँ सही बाटो होइन, उसले छुट्याउन सक्दैन। फिजिकली पनि, शारीरिक रूपमा पनि हाम्रो आँखा सही छैन, निर्मल छैन भने चाहिँ हामी हिँड्न सक्दैनौँ। हाम्रो शरीर छ, हट्टाकट्टा छ, सबै कुरा छ, तर भए पनि शरीर के हुन्छ, त्यो सबै कुरा हुँदा हुँदा पनि उसलाई हिँडेर अगाडि जानु निकै गाह्रो पर्छ, किनभने उसको आँखाले देख्दैन। तर त्यो भन्दाखेरि पनि ठुलो कुरा चाहिँ के हो भन्दाखेरि, त्यो भन्दाखेरि अझै गहिरो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हृदयको आँखा। अब हृदयको आँखा चाहिँ अँध्यारो छ भने चाहिँ त्यो मान्छेको सम्पूर्ण जीवन नै के भएको हुन्छ, अँध्यारो भएको हुन्छ। अँध्यारो भएको हुन्छ किनभने उसले आफ्नो कुरालाई बुझ्न सक्दैन। यु कान्ट अन्डरस्ट्यान्ड यर थिङ। अनि यहाँ भन्दैछ, म तपाईँलाई अहिले उदाहरण दिन्छु, अनि त्यसको बादमा भन्दैछ, यसै कारण तिमीमा भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो चाहिँ कस्तो घोर अन्धकार हुनेछ। सो जब पनि एउटा मान्छेको शारीरिक आँखा, फिजिकल आइज चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखीले भरिन थाल्छ, त्यो मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेभित्र अन्धकार आउँछ। अस्ति हामीले पहिलो तिमोथी 6 अध्यायमा पढ्दैथ्यौँ होइन, कि एउटा मान्छे संसारमा छिट्टो धनी हुनु खोज्ने चाहिँ के हुन्छ अरे, विभिन्न किसिमको कुराहरूमा फसेको हुन्छ, विभिन्न किसिमको कुरामा ऊ फस्छ, अनि उसको हृदयलाई चाहिँ विभिन्न किसिमको कुराहरूले छेडेको हुन्छ। एकदमै के भन्नु, उसलाई एकदमै नराम्रो कुराहरूले उसको हृदयलाई छेडेको हुन्छ। परमेश्वरको वचनमा लेखेको छ, पढौँला हामी त्यसलाई एकपल्ट, अनि म तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। यसलाई आज अलिकति हामी हेर्दै गर्दाखेरि यसको उदाहरणलाई पनि हेर्छौँ। पहिलो तिमोथी 6 अध्याय, सबैले खोल्नुहोस्। पहिलो तिमोथी 6 अध्यायको 9 पददेखि यसरी लेखेको छ। पहिलो तिमोथी 6 अध्यायको 9 देखि यसरी लेखेको छ, तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस चाहिँ परीक्षा, पासो, मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ। अब यो चाहिँ के हो, अन्धकार हो। दिस इज द पिक्चर अफ डार्कनेस। इंग्लिशमा भनेको छ, बट दोज हु डिजायर टु बी रिच फल इन्टु टेम्पटेसन, इन्टु अ स्नेयर, इन्टु मेनी सेन्सलेस and harmful desires that plunge people into ruin and destruction भन्दैछ। सो के भन्दैछ, अब जतिजना मान्छे चाहिँ छिट्टो धनी हुने इच्छा गर्छ, शरीरको हिसाबले धनी हुने छिट्टो इच्छा गर्छ, त्यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ सर्वनाश र विनाशमा डुबेको मानिस जस्तै हुन्छ, नम्बर 1। अनि नम्बर 2 के भन्दैछ, ऊ परीक्षा र पासोमा पर्छ। नम्बर 3 भन्दैछ, धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ। अब यो भनेको चाहिँ हाम्रो आँखा अँध्यारो हो। यहाँ भन्दैछ नि, तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। अब त्यो कुराले चाहिँ ऊ के हुँदैछ, ऊ बिस्तारै बिस्तारै अन्धकारभित्र पस्दै गरेको हुन्छ। अनि त्यो अन्धकारले चाहिँ उसलाई के गर्छ, अब झन् मृत्युतर्फ लान्छ। 10 पदमा भन्दैछ, किनभने रुपियाँ पैसाको लोभ चाहिँ सबै खराबीको जड हो। अनि रुपियाँ पैसाको लोभ चाहिँ सबै खराबीको जड हो। अनि जसमा लागेर चाहिँ धेरैजना मानिसहरूले के गरेको छ, आफैलाई विश्वासदेखि पनि अलग गराएको छ, अनि उनीहरू आफैलाई थुप्रो किसिमको दुःखले उनीहरूको हृदयलाई के गरेको हुन्छ, छेडेका हुन्छन्। सो यो चाहिँ के हो, अब यो चाहिँ आँखा अँध्यारो भयो भने चाहिँ त्यस्तो हुन्छ। सो के भयो, उसको शारीरिक आँखा अँध्यारो भयो, उसले देख्नै छोड्यो, उसले सेन्स अफ डाइरेक्सन नै हरायो, किनभने उसकोमा धनको मात्रै आयो। सो शैतानले चाहिँ अफर गर्छ नि, धन चाहिँ शैतानले अफर गर्न सक्छ। शैतानले चाहिँ
धन अफर गर्न सक्छ, प्रभु यीशु ख्रीष्टलाई पनि अफर गरेको। हामीले अस्ति उपदेशकको किताब 2 अध्यायबाट पढ्दै थियौं, परमेश्वरलाई जुन मानिसले प्रेम गर्छ त्यसलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ अरे भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ परमेश्वरले बुद्धि विजडम दिनुहुन्छ भनेको छ हैन। विजडम दिनुहुन्छ, त्यसलाई चाहिँ त्यसलाई परमेश्वरले के दिनुहुन्छ, बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। 3वटा कुरा दिनुहुन्छ परमेश्वरले चाहिँ, बुद्धि, विजडम, नलेज र जोय दिनुहुन्छ, 3वटा कुरा। तर बाइबलमा भन्दैछ तर पापीलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ अरे भन्दाखेरि चाहिँ परमेश्वर प्रसन्न हुनुभएको व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने कष्ट दिनुहुन्छ। त्यो चाहिँ परमेश्वरले पापीलाई दिने हिस्सा, त्यो चाहिँ पापीको हिस्सा हो। सो जब पनि एउटा व्यक्तिले आफ्नो जीवनमा आफ्नो आँखालाई अँध्यारो बनायो, अब बाइबलले भन्दैछ अघि यहाँ उपदेशकले हितोपदेशले भन्दैछ कि परमेश्वरले दुवैजनाको आँखामा ज्योति दिनुभएको छ। दुवैजनाको, एउटा गरिब मान्छेलाई पनि एउटा सताउने मान्छेलाई पनि दुवैजनाको आँखामा ज्योति दिनुभएको छ। तर शैतानको कोसिस चाहिँ के छ भने त्यो ज्योतिलाई के गर्न चाहन्छ, त्यसले अन्धकारमा परिणत गर्न चाहन्छ। हाम्रो जीवनभित्र जुन बुलाहट छ नि, हाम्रो जीवनभित्र जुन कलिङ छ, त्यो बुलाहटले चाहिँ हामीलाई जहिले पनि एउटा कुरामा लिड गर्छ। त्यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि द्याट इज द फर्स्ट फ्रुट, पहिलोटै फल हो त्यो चाहिँ। जस्तो कि उदाहरणको लागि हामी हरेक भित्र अब जेठापनाको अधिकार भनेर बाइबलले लेखेको छ नि, त्यसलाई ज्येष्ठ अधिकार भनेर लेखेको छ। जुन अधिकारलाई चाहिँ हिब्रूको किताब 12 अध्याय अनुसार चाहिँ एसाउले के गर्यो, उसले ट्रेड गर्यो, बेचिदियो। अब हामी अहिले यहाँ संगतिमा छौँ नि, संगतिमा छौँ, हामी शिक्षामा छौँ, परमेश्वरको वचनलाई सिकिरहेका छौँ। अनि यो एउटा प्रिभिलेज हो, हामी प्रार्थना गर्न पाइरहेका छौँ, यो प्रिभिलेज हो। प्रभुको काम गर्न पाइरहेका छौँ, यो एउटा प्रिभिलेज हो। यति साह्रो प्रिभिलेज हो। यो चाहिँ कुन चाहिँ अधिकार हो? यो जेठापनाको अधिकार हो। तर कतिपल्ट नि त्यो जेठापनाको अधिकार हामीलाई केही जस्तो पनि लाग्दैन। जबसम्म त्यो छ नि त्यसको भ्याल्यु केही पनि हुँदैन। तर जुन दिन हामी गुमाउँछौँ, जुन दिन वी लुज इट, त्यहाँदेखि मात्रै एउटा मान्छेले रियलाइज गर्छ। तर त्यो हराउनु भन्दा पहिला चाहिँ शैतानले चाहिँ त्यो मान्छेलाई के बनाइदिएको हुन्छ, त्यसको आँखालाई अँध्यारो बनाउनुमा सफल भएको हुन्छ। शैतानले आएर त आँखा छोप्दैन कसैको पनि, तर हामीले त्यसलाई पट्टी लाउनु दिएपछि चाहिँ बाइबलमा के भनेको छ, संसारको देवले चाहिँ मानिसहरूको आँखामा के लगाइदिएको छ, पट्टी लगाइदिएको छ। किन लगाइदिएको? सुसमाचारको ज्योति चाहिँ नचम्कोस् भनिकन। सो लिटरली अन्धा त बनाएको छैन, तर आँखामा एउटा पट्टी लगाइदिएको छ। सो संसारको देवले चाहिँ 2 कोरिन्थी 4 अध्यायको 4 पदले हामीले यो कुरा भन्छ है। 2 कोरिन्थी 4 अध्यायको 4 पदमा यो कुरा पढौँला हामी। अनि एसाउको कुरालाई हामीले हेर्दैछौँ। एसाउको आँखामा कसरी पट्टी लागेको थियो, कसरी चाहिँ ऊ अँध्यारो भयो त उसको जीवनमा भन्ने कुरालाई पनि हामी हेर्छौँ। तर सिद्धान्तलाई पहिला बुझ्छौँ। सो बाइबलमा यसरी लेखेको छ, 2 कोरिन्थी 4 अध्यायको 4 पद तपाईँले खोल्नुहोस् मसँग। यसरी लेखेको छ, सबैले खोल्यो? 2 कोरिन्थी 4 अध्यायको 4 पद यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, जसमा ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूमाथि नचम्कोस् भनेर यस संसारको देवले अविश्वासीहरूको समझ शक्तिलाई अन्धा तुल्याइदिएको हुन्छ। हेर्नुहोस् है, अब बाइबलमा भनेको के चाहिँ नचम्कोस् भनेर, ख्रीष्ट जो परमेश्वरको स्वरूप हुनुहुन्छ, परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूमाथि नचम्कोस् भनेर। परमेश्वरको रूप, त्यो सुसमाचार चम्क्यो, हामीले बुझ्यौँ भने चाहिँ के हुन्छ भने हामी यीशु ख्रीष्टको स्वरूपमा बढ्नु थालिहाल्छ त्यो मान्छे, यीशु ख्रीष्टको स्वरूपमा। तर त्यो नचम्कोस् भनेर चाहिँ संसारको देवले चाहिँ के गर्छ अरे, अविश्वासीहरूको, हामी अन्य जातिहरू भनेको छैन, अविश्वासी त एउटा विश्वास गर्ने एउटा घरानाभित्र पनि छ होइन। प्रभुलाई विश्वास नगर्ने अन्य जातिहरू भनेको छैन, प्यागन्सहरू भनेको छैन।
अविश्वासी भनेको छ। अविश्वासी भनेको चाहिँ उसले विश्वास नै गर्दैन प्रभुको कुरालाई, उसले प्रभुको कुरालाई पत्याउँदै पत्याएन। याकुब र एसाउ हेर्नुहोस् न, याकुब र एसाउमा को पहिला जन्मेको थियो? एसाउ पहिला जन्मेको थियो, तर उनीहरू जन्मिया थियो वास्तवमा एउटै दिनमा जन्मेको थियो, एकै घडीमा जन्मेको थियो। तर हामीले आमाको गर्भ खोलेर निस्किने चाहिँ को थियो पहिला? एसाउ थियो। तर त्यतिले गर्दाखेरि पनि ऊ के भयो? त्यतिले गर्दाखेरि पनि ऊ जेठा भयो। तर उसको आँखामा संसारको देवले कसरी पट्टी लाउन सक्यो, सफल भयो भन्दाखेरि चाहिँ किनभने उसले आफ्नो कुरालाई अवहेलना गरेको हामी देख्छौँ। उसले आफ्नो बर्थ राइटलाई अवहेलना गरेको बुझ्छौँ हामी। ऊ आशिषको लाइनेज भित्र आएर उभिएको थियो। अब्राहमलाई परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको थियो। त्यो आशिष अब्राहमदेखि इजाकमा, इजाकदेखि एसाउ, अब्राहमदेखि इजाक, मतलब इजाकदेखि चाहिँ याकुबमा आयो है। खासमा कोमा आउनु पर्ने थियो? कसमा आउनु पर्ने थियो? एसाउमा आउनु पर्ने थियो। तर किन याकुबमा आयो भन्दाखेरि चाहिँ किनभने एसाउले चाहिँ आफ्नो बर्थ राइटलाई उसले इन्कार गर्यो। किन इन्कार गर्यो भन्दाखेरि चाहिँ किनभने वाज जस्ट प्लेइङ अराउन्ड। उसले खेल्दै थियो। मान्छेले भन्छ नि मेरो यति कुराले परमेश्वरलाई फरक पर्छ र परमेश्वरलाई पर्दैन, तर तपाईँ आफैलाई चाहिँ पर्छ। किनभने यु क्यान लुज इट, तपाईँले गुमाउन सक्नुहुन्छ। सो के भयो? जस्ट केयरलेस, परमेश्वरको कुरामा ध्यान नदिने। अब त्यही घरभित्रै जन्मेको, फेरि त्यो पनि यस्तो कुलपतिको घरमा जन्मेको, प्रतिज्ञाको कुलपतिहरूको घरमा जन्मेको। तर के भयो? उसलाई चाहिँ त्यसको मतलब भएन। ऊ के गर्थ्यो? सधैँ आफ्नो धनुकाँड बोकेर निक्लिहाल्थ्यो, शिकार गर्नु गइहाल्थ्यो। उसलाई मतलब थिएन घरमा के हुँदैछ, कसो हुँदैछ, त्यो कुरासँग मतलब नै थिएन उसलाई, मतलब नै थिएन। उसले के गर्यो? त्यो जान्दै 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 गर्दाखेरि शैतान के भयो? उसको जीवनमा शैतानले त्यो पट्टी लाउनमा के भयो? सक्सेसफुल भयो, सफल भयो। परमेश्वरले ज्योति त उसको आँखामा पनि दिनुभएको थियो, याकुबको आँखामा पनि दिनुभएको थियो। सबैको आँखामा ज्योति छ नि। ज्योति, आँखाको ज्योति भनेको अन्डरस्ट्यान्डिङ हो, अन्डरस्ट्यान्डिङ हो। तिमी बाई द भर्च्यु अफ बर्थ तिमी जेठो जन्मेको छौ भन्नु मतलब द्याट इज लाइट। तिमी बुझ्छौ नि प्रभुले किन तिमीलाई अगाडि ल्याउनु भयो। तर उसले त्यति पनि बुझ्न सकेन। उसले त्यति पनि बुझ्न सकेन। एक दिन के भयो? शिकार फेला नपर्दाखेरि उसले जेठापनाको अधिकारले के गरिदियो? बेचिदियो। किन्ने मान्छेहरू त सधैँ नै छ है, त्यो किन्ने मान्छेहरू छ। सो हामीले नि त्यसरी जब हाम्रो जेठापनाको अधिकारलाई बेचिदिन्छौँ, परमेश्वरको अगाडि यति साह्रो घृणित भयो। परमेश्वरले नि यति साह्रो घृणा गर्न थाल्नुभयो एसाउलाई। बाइबलले लेखेको छ मैले त्यसलाई घृणा गरेँ भन्नुभएको छ मलाकीको किताबमा। मलाकीको किताब 1 अध्यायमै भनेको छैन? एकपल्ट पढौँ ल। त्यो जो हामीले जानी गर्छौँ नि, इन्टेन्सन हो। मलाकीको किताब 1 अध्याय खोल्नुहोस् सबैले। सो मलाकीको किताब 1 अध्यायको 2 पद हेर्नुहोस्। 2 पदमा के लेखेको छ? मलाकी 1 को 2 मा। त्यसलाई म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु, नेपालीमा पनि हामी हेरौँ। मलाकीको किताब 1 अध्यायको 2 पदमा भन्दैछ, के एसाउ याकुबको दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकुबलाई प्रेम गरेँ तर एसाउलाई मैले अप्रिय जाने। प्रभुले भन्दै हुनुहुन्छ मैले याकुबलाई चाहिँ प्रेम गरेँ तर एसाउलाई चाहिँ मैले के गरेँ? एसाउलाई चाहिँ मैले अप्रिय जाने। मैले के गरेँ? उसलाई घृणा गरेँ, मैले उसलाई हेट गरेँ। आई हेभ हेटेड भनेको छ, बट आई हेभ हेटेड। तर मैले एसाउलाई चाहिँ अप्रिय जाने, मैले उसलाई हेट गरेँ भनेको छ। सुन्नुहोस् है, परमेश्वरले हेट गर्नुभयो भने चाहिँ नि कसैको पनि केही लाग्दैन। रोमीको किताब 9 अध्यायको 13 पदमा पनि लेखेको छ, जसरी लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ, एसाउलाई मैले घृणा गरेँ। किन भन्नुहोस् त? किनभने उसले आफ्नो जेठापनाको अधिकारलाई के गर्यो?
बेचिदियो। तर त्यो बेच्ने कुरा कहाँबाट आयो त? मतलब डरलाग्दो सिनबाट आएको थिएन, सिम्पल सिनबाट आएको थियो। एउटा साधारण कुरा, उसको रेस्पोन्सिबिलिटीलाई लिन नचाहने, उसको जिम्मालाई लिन नचाहने। अब मान्छेले हामीलाई हेट गर्यो भने त साह्रै फरक पर्दैन नि, साह्रै फरक पर्दैन। किन मान्छेले त त्यसै आरिस लागेर पनि हेट गर्न सक्छ है, नबुझेर पनि हेट गर्न सक्छ। मान्छेले हामीलाई हेट गर्ने थुप्रो कारणहरू हुनसक्छ, हाम्रै बेहोराले पनि हेट गर्न सक्छ, जो हामी सुधार्नु पनि सक्छौँ। तर परमेश्वरले हेट गर्नुभयो भने चाहिँ कसैको पनि केही लाग्दैन। त्यहाँदेखि चाहिँ जस्तै डेलिगेसन ल्यायो भने पनि केही पनि लाग्दैन। अब यहाँ के भयो, परमेश्वरको वचनले भनेछ मैले याकुबलाई चाहिँ के गरेँ, याकुबलाई मैले प्रेम गरेँ, एसाउलाई चाहिँ मैले घृणा गरेँ। किन भन्दाखेरि चाहिँ संसारको देवले उसको आँखामा पट्टी लाउन सफल भयो। किन भन्दाखेरि चाहिँ उसले विश्वास गरेन, उसले प्रभुको कुरालाई विश्वास गरेन। कुलपतिको परिवारमा जन्मेको थियो, आशिषको कुलपतिको परिवारमा जन्मेको थियो। साधारण कुरा थिएन त्यो, यति साह्रो असाधारण थियो। उसको त्यति बेलाको सिचुएसनमा त्यो त्यस्तो ठुलो देखिएको थिएन होला, त्यस्तो मार्भलस थिएन होला। तर आज हामी यहाँ फर्केर हेर्दा, आजको पिँढीले हामीले हेर्दै गर्दाखेरि हामी एसाउलाई मूर्ख देख्छौँ होइन? त्यस्तै हो नि, स्वर्गमा पनि त्यसरी नै देख्छ। तपाईँ कत्रो ठुलो आशिषको के भन्नु अधिकारी भएर बसिरहेको हुन्छ, तर तपाईँले त्यो आशिषलाई चाहिँ सानो कुरामा बेचिदिनुहुन्छ, एउटा सानो लापरवाहीमा, केयरलेसनेसमा, झुटमा, छलमा, आलस्यपनामा। तपाईँलाई केही जस्तो पनि लाग्दैन। तर यो जुन चाहिँ उसले बेच्यो, यो बेचेको कुरालाई चाहिँ उसले के गरेको छ, एक दिन दुई खोजेको छ। यति साह्रो खोज्यो, तर बाइबलले के भन्छ, उसले भेटाएन। हिब्रूको किताब 12 अध्यायमा लेखेको छ, उसले रुई कराई खोज्दाखेरि पनि भेटाएन। पढौँला हामी त्यसलाई। हिब्रूको किताब 12 अध्याय खोल्नुहोस् तपाईँहरूले। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ उसले आफ्नो, तिमीहरू चाहिँ त्यो बेविचारी जस्तो नभ है, जसले आफ्नो कुरालाई बेच्यो। 12को 16 पद 15 देखि नै पढौँ। 15 देखि नै, कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस् भनेर होसियारी साथ हेर। यहाँ के भन्दैछ, हेर, लुक, सी, आँखाकै कुरा गर्दैछ। परमेश्वरले मतलब एउटा धनी र एउटा गरिब र एउटा अत्याचारी दुवैजनालाई आँखामा ज्योति हालिदिनुहुन्छ भने चाहिँ, सो आज तपाईँ र म अत्याचारी हुने दौडमा छौँ कि हामी हेर्दैछौँ। यहाँ बाइबलले भन्दैछ कुनै मानिसले परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस् भनेर होसियारी साथ हेर, नत्र त कुनै उछिटेर आएको तितो जराले तिमीहरूलाई दुःख देला। अब यो उछिटेर आएको तितो जरा भनेको चाहिँ के हो? उछिटेर आएको तितो जरा भनेको चाहिँ यो चाहिँ शैतानले लिएर आएको एउटा यस्तो रुट हो, जुन चाहिँ रुटले के गर्छ, अब तपाईँको जीवनको मेन कुरा नै खाइदिन्छ। त्यो चाहिँ के हो? उछिटेर आएको तितो जरा। अब एउटा मान्छे अल्छे हुन्छ नि, अल्छे भएपछि उसलाई ध्यान नै दिँदैन अरूले। केही समय त आमा बाउले चेप्छ है, ऊ घरको छोराहरूले सबैले चेप्छ, त्यहाँदेखि के हुन्छ, उसलाई सबैले इग्नोर गर्न थाल्छ। इग्नोर गर्न थालेपछि उसको जीवनमा के आयो? अब त्यहाँदेखि हेट्रेड आयो, बिटरनेस आयो, मलाई सबैले इग्नोर गर्छ। उसले यो शैतानले कहिले पनि भन्दैन त अल्छे भएको कारणले गर्दा पो तँलाई गाली गरेको त हौ, तँलाई हप्काएको त। शैतानले भन्छ, लु तपाईँलाई भनेको छ कसैलाई? हजुर, हामी मूर्ख हुँदै गर्दाखेरि म सोध्नु पर्यो, मूर्ख हुँदै गर्दाखेरि शैतानले आएर तेरो मूर्ख बेहोराले गर्दाखेरि पो तँलाई हप्काएको त भन्छ? हजुर, के भन्छ? तँलाई हेपेको भन्छ, तँलाई हेला गरेको भन्छ। त सबैभन्दा सानो छस् कि, त्यसले गर्दा तँलाई हेला गरेको। त्यसले गर्दाखेरि तैँले यो कुरालाई चाहिँ कसरी प्रदर्शन गर? तितोपनाले। अब के भयो? उछिटेर आएको तितो जराले भेटायो त्यो मान्छेलाई। त्यहाँदेखि के भयो? त्यो मान्छेको अनुहार नै पाउरोटी जस्तै हुन्छ, त्यहाँदेखि ऊ गनाउने हुन्छ। बेहोरै कस्तो हुन्छ? रिसुक्क बेहोरा। शैतानले चाहिँ कहिले पनि भन्दैन है तेरो बेहोरा चाहिँ यो ठिक छैन भनिकन। शैतानले चाहिँ भन्छ तँ ठिक छस्, तँलाई बुझेको छैन। ज्योतिर्मय स्वर्गदूत जस्तै भएर आउँछ त्यति बेला। अनि बाइबलले भन्दैछ होसियार बस है, उछिटेर आएको तितो जराले चाहिँ तेरो जीवनलाई बिटर बनाउँछ। अब
एसाउको बारेमा नि हामीले पढ्दाखेरि उत्पत्तिको किताबले के भन्छ, उसले उसको आमा बाउको जीवनलाई के बनाइदिएको थियो, तितो बनाइदिएको थियो भनेर लेखेको छ। पढौँ न हामी त्यसलाई। एसाउको बारेमा उत्पत्तिको किताबमा हामी जाउँ, जहाँ चाहिँ नि लेखेको छ उसले चाहिँ आफ्नो आमा बाउको जीवनलाई नै यति साह्रो बिटर बनाइदिएको थियो, किनभने आफै नै बिटर भइसकेको थियो, आफै नै तितो भइसकेको थियो। सो जब त्यो तितो मान्छे बनिन्छ त्यति बेला ऊ मात्रै तितो हुँदैन, तर के हुन्छ उसले अरूको जीवनलाई पनि तितो बनाइदिइहाल्छ, अरूको जीवनलाई। किनभने उसको आफ्नैमा आलस्यपना छ। त्यहाँदेखि उसलाई देख्ने बित्तिकै सबैजनाले के गर्छ, अब सबैजना अब के भन्छ, सबैजना नै उसलाई देख्ने बित्तिकै बिटर हुन्छ। अब परमेश्वरको वचनमा उत्पत्तिको किताब 27 अध्यायमा अनि त्यसको 46 पदमा लेखेको छ, तब रिबेकाले इजाकलाई भनिन्, हेत वंशी स्त्रीहरूले गर्दा मेरो जीवन नै हैरान भइसक्यो। याकुबले पनि यस देशका केटीहरूमा चाहिँ यस्तै एउटा केटीलाई विवाह गर्यो भने मेरो लागि बाँचेर के फाइदा। सो के भइसकेको थियो उसको जीवन, उनीहरूले बिटर बनाइदिएको थियो। बिटर अर्को ठाउँमा पनि भनेको छ यो कुरालाई, यहाँ मात्रै होइन अर्को ठाउँमा पनि भनेको छ। 26 को 30, 34 र 35 मा लेखेको छ, एसाउले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहुदीत र हित्ती एलोनीकी छोरी बासमतलाई विवाह गरी ल्याए। अब ती स्त्रीहरूले गर्दा इजाक र रिबेकाको जीवन अमिलो हुन गयो, तितो हुन गयो, बिटर। अब के भयो, यो एसाउले चाहिँ के गरेको थियो त उसको जीवनमा भन्दाखेरि चाहिँ, एसाउले चाहिँ उसको जीवनमा रङ डिसिसन दियो अनि उसले के गर्न थाल्यो, त्यो उसको रङ डिसिसन दियो, आफै बिटर भयो फर्स्टमा त। सो बिटर हुने बित्तिकै के भयो, अब बिटर भएपछि मान्छे तितो भएपछि त्यस्तै तितो खालको मान्छे भेटिहाल्छ, जीवन साथी पनि त्यस्तै भेटिहाल्छ। कसलाई विवाह गरेको छ, हित्तीलाई बिहा गरेको छ। हित्ती भनेको के हो, टेरर भनेको नि। हित्ती भनेको चाहिँ आतंक भनेको छ, आतंक मचाउने केटीहरूलाई विवाह गरे उसले। त्यो पनि एउटा पनि होइन, दुईटा विवाह गरेछ। के भयो त्यहाँदेखि त्यो बिटर उसको जीवनको बिटरनेस दुईटा अब मन मिलिहाल्छ नि, त्यस्तो बिटर भएको है, मन मिलिहाल्यो, त्यो ल्यायो। अनि आमा बाउको जिन्दगी पनि के बनाइदियो, अमिलो बनाइदियो। एउटा मान्छे रिबेलियस छ भने नि उसले एक दिन जीवन साथी पनि त्यस्तै भेटाउँछ, रिबेलियस नै भेटाउँछ, उनीहरूको जोडा मिलिहाल्छ। अनि त्यो त्यहाँदेखि चाहिँ बिटर हुन्छ। त्यहाँदेखि एक दिन यो मान्छेले के गर्यो अरे भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ हिब्रूको किताब 12 अध्यायको 15 मा कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस् भनेर होसियारी साथ हेर, नत्र त कुनै उछिटेर आएको तितो जराले तिनीहरूलाई दुःख देला र धेरैजनालाई बिटुलो पार्ला। सो त्यो चाहिँ ऊ मात्रै बिटुलो हुँदैन, तर अरू पनि के हुन्छ, त्यसले बिटुलिन्छ। बिटुलिनु भनेको के हो, नाश हुनु भनेको। बिटुलिनु भनेको बिग्रिनु भनेको, भत्किनु, बाटोदेखि के हुनु, बाहिर जानु, मेन रोडदेखि बाहिर जानु, धेरैजना बिटुलो पार्न। अनि यहाँ भन्दैछ, नत्र त एक टुक्रा खानेकुराले आफ्नो जन्मेको हक बेच्ने एसाउ जस्तै कोही बेविचारी र अशुद्ध मानिस हुनेछ। अब उसले के गर्यो, एक टुक्रा रोटी। त्यस कारणले गर्दाखेरि म सधैँ सम्झाउँछु नानीहरूलाई, के हो त्यो एक टुक्रा रोटी चाहिँ, झुट हो, एकछिनको अटेरीपना हो, एकछिनको प्रोकास्टिनेसन हो। तिमी इन्टरनेटमै बसिरहन चाहन्छौ, जस्ट एउटा टुक्रा रोटी मात्रै हो, तर त्यसको लागि चाहिँ तिमीले जीवनको रोटीलाई नै के गर्दैछौ, अवहेलना गर्दैछौ। सो उसले के गर्यो, एक टुक्रा रोटीको लागि उसले के गर्यो, उसले आफ्नो अधिकारलाई बेचिदियो। अनि त्यो चाहिँ के हुन्छ अरे, बेविचारी र अशुद्ध मानिस हुनेछ भनेको छ। सो एकैचोटि ऊ बेविचारी र अशुद्ध भएन, तर के भयो, एउटा टुक्रा, एउटा लापरवाही, एउटा उछिटेर आएको तितो जरा छ। आफ्नो व्यवहारलाई जब पनि मान्छेले सुधार्दैन, शैतानले चाहिँ अल्टरनेटिभ ल्याउँछ। तँलाई हेपेको है, यो चाहिँ तँलाई हेपेको, त्यसले गर्दा तँ हेपिनु हुँदैन, तैँले पनि फाइट ब्याक गर्नुपर्छ, तैँले पनि लडाइँ गर्नुपर्छ, तेरो पनि एङ्गर देखाउनुपर्छ,
तेरो पनि रिबेलियन हो, तैले पनि जवाब फर्को, इटको जवाब चाहिँ पत्थरले दिनुपर्छ। अनि त्यस्तो खालको विचारहरू हालिदिन्छ। अनि के भयो त्यहाँदेखि त अब त्यसले जन्मको अधिकार पनि बेचिदियो। भोकले एक दिन भवन्न छुटेर आएको थियो। भोक केको भोक छ कसैकोमा, हामी सबैकोमा भोक छ नि है। तर त्यो भोक चाहिँ गलत ठाउँमा लाग्यो भने चाहिँ त्यसले बिगार्छ। भोक चाहिँ धार्मिकताको लागि दिएको, बाइबलमा लेखेको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। तर त्यो भोक चाहिँ नि अधार्मिकताको लागि हामी भोकाउनु थाल्यो भने चाहिँ त्यो मान्छे चाहिँ बेविचारी र अशुद्ध मानिसमा परिणत हुन्छ। संसारसँगको मित्रतालाई के भनेको छ बाइबलमा? बेविचारी भनेको छ हैन? याकुबको किताब 4:4 भनेको छ बेविचारी हो भनेको छ फर्स्टमै। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग दुश्मनी होइन भनेको छ। बेविचारी भनेको सम्बोधन गरेको छ। तिमी संसारको कुरा नपाएर असन्तुष्ट भइरहेको छौ, तर बाइबलले बेविचारी भनेपछि चाहिँ नि अब त्यो एउटा गम्भीर कुरा हो। संसारसँगको मित्रता चाहिँ परमेश्वरसँग दुश्मनी हो। अब यो मान्छेले के गर्यो? आफ्नो जेठापनाको अधिकार बेच्यो। उसलाई जेठापनाको अधिकार बेच्नु केही जस्तो पनि लागेन, किनभने शारीरिक रूपमा हेर्दाखेरि हामी दुवैजना एउटै दिन त जन्मेको हो, हाम्रो बर्थडे एउटै हो, डेट अफ बर्थ सर्टिफिकेटमा एउटै थियो होला दुवैजनाको डेट होइन। त्यसले गर्दाखेरि त्यो सेकेन्डले के फरक पर्छ? होइन, स्पिरिचुअल लाइफमा चाहिँ एउटा सेकेन्डले पनि नि यति साह्रो फरक हुन्छ। एउटा सेकेन्ड लिएको गलत निर्णय पनि यति साह्रो भयानक हुन्छ। हामी यस्तो संसारमा बाँचिरहेको छौँ जहाँ एक सेकेन्डमा गलत निर्णयहरू लिने ठाउँहरू छ हाम्रो जीवनमा। अनि हामीले नसोची लिएको त्यो एउटा गलत निर्णय हाम्रो लागि यति साह्रो महँगो हुन्छ। त्यस कारणले गर्दाखेरि नि हामी धन्यवादी हुनुपर्छ ती मानिसहरूको लागि जसले हामीलाई सेकेन्डमा हामीलाई चेक गर्छ। हामीलाई त्यो चाहिँ कस्तो लाग्छ? मेरो व्यक्तिगत निजी जीवनमा हस्तक्षेप गरे जस्तो लाग्छ होइन? याद राख्नुहोस्, तपाईँ जबसम्म परिपक्व हुँदैन नि तपाईँ त्यो ठाउँमा सुरक्षित स्थानमा बस्नु भनेर चाहिँ त्यो हो। किनभने उसको एक सेकेन्डको डिसिजन थियो नि, त्यो एक सेकेन्डको डिसिजन थियो। एकपल्ट यस भन्नु थियो नि है, जेठापनको अधिकार बेच्ने यस भने मुखबाट निस्क्यो नि यस। आमा हो, त्यो यस त कस्तो महँगो पर्यो उसलाई, कति साह्रो महँगो पर्यो। बाइबलले के भन्दैछ? किनभने तिमीहरूलाई थाहै छ कि पछिबाट आशीर्वाद पाउन खोज्दा पनि किनकि तिनले पश्चातापको अवसरै पाएन। त्यो जेठापनाको अधिकार बेच्छ नि, वान्स इट इज लस्ट। सुन है नानी हो, छोराछोरी हो, तिमीले बेच्छौ नि त्यहाँदेखि त्यो मान्छेको लागि चाहिँ रिपेन्टेन्सको चान्स पनि पाउँदैन अरे, चान्स पनि पाउँ। यहाँ बाइबलले त्यसैले किनकि तिनले पश्चातापको निम्ति अवसरै पाएनन्, रोएर परिश्रम साथ खोजेका थिए तापनि तिनी अस्वीकृत भयो। उसको रिपेन्टेन्सलाई धरि पनि परमेश्वरले के गर्नु भएन? स्वीकार गर्नु भएन। कति साह्रो चाहिँ गम्भीर कुरा भएको थिएछ यो चाहिँ, कति साह्रो चाहिँ यति साह्रो भयानक कुरा भएको थिएछ। किन भन्दाखेरि चाहिँ उसको आँखाको ज्योतिलाई उसले के गर्यो? अँध्यारोमा परिणत हुन दियो। उसको आँखाको ज्योतिलाई चाहिँ उसले अँध्यारोमा परिणत हुन दिएको कारणले गर्दाखेरि के भयो? अब त्यो अन्धकार चाहिँ उसको जीवनमा छाउन थाल्यो, अन्धकार छाउन थाल्यो। एउटा डिसिसन, मेरो प्रिय छोराछोरी, मेरो प्रिय भाइ बहिनी, मेरो प्रियहरू, तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ, तपाईँको डिसिसन यति साह्रो इम्पोर्टेन्ट छ। परमेश्वरसँगको डिसिसन, तपाईँको जेठापनाको हक भन्ने कुरा यति साह्रो इम्पोर्टेन्ट छ। त्यसलाई बुझ्नुहोस्, हामी बुझौँ हाम्रो जीवनको। एउटा यस र नो भन्ने कुराहरू हाम्रो जीवनमा यति साह्रो इम्पोर्टेन्ट छ। हामीले यस चाहिँ प्रभुलाई भन्नुपर्छ, नो चाहिँ संसारलाई भन्नुपर्छ। तर तपाईँले एउटा यस संसारलाई भन्नुहोस् त, त्यहाँदेखि त उसको जीवन त के भयो? भत्ताबुङ्गै भयो। बाइबलमा के लेखेको छ? उपदेशकको किताब 10:1 के भनेको छ? पढौँ त हामी उपदेशकको। त्यो चाहिँ त्यस्तै भयो उसको लागि, त्यस्तै नै भयो। पढौँ न के लेखेको छ। हाम्रो जीवनको नि निर्णयहरू कस्तो भयानक छ। त्यसले गर्दा हाम्रो सबै कुरामा परमेश्वरको इच्छा भयो भने भन्नु भनेर सिकाएको छ। भन्ने मात्रै कुरा होइन, विश्वास गर्नु त्यसलाई। यसरी लेखेको छ, जसरी मरेका झिङ्गाहरूले अत्तर बनाउनेको सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छ,
त्यसरी नै थोरै मूर्खताले बुद्धिलाई बेकामको तुल्याइदिन्छ। थोरै मूर्खताले सो त्यो मूर्खता चाहिँ के हो? आलस्यपन हो। त्यो मूर्खता चाहिँ अटेरीपन हो। त्यो मूर्खता चाहिँ तपाईले आफ्नो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकीबाट लिएको निर्णय हो। त्यो चाहिँ जहिले पनि मूर्ख हुन्छ, याद राख्नुहोस्। जहिले पनि तपाईँ सुनको महलमा बस्न सक्नुहुन्छ गएर, अनि तपाईँले भन्नुहुन्छ होला यी मेरो मूर्खताले मेरो यो डिसिसन मूर्ख भन्छ, आज म सुनको महलमा छु त। तर तपाईँको जीवन चाहिँ नि सुनको महलमा रहँदैन। सो कतिजना मान्छेले के हुन्छ, आफूलाई भयङ्कर सम्झिन्छ, मैले लिएको निर्णय सबैले गलत थियो भनेर थियो। यी आज म कस्तो मिलिनियरसँग विवाह भयो त, मेरो करोडपतिसँग विवाह भयो त। तपाईँलाई थाहै छैन तपाईँ कहाँ खुट्टा टेक्नु भएको छ। यु डोन्ट नो। तपाईँलाई थाहै छैन कुन ठाउँमा तपाईँले खुट्टा टेक्नु भएको छ। पछाडि चाहिँ नि रुई कराई खोज्दाखेरि पनि फर्केर आउने अवसरको मौका पनि मिल्दैन। यद्यपि त्यो कुराहरू कतिजनाले प्रभुलाई नबुझेर गरेको हुन्छ, उनीहरूको लागि त छ, उनीहरूको लागि त पश्चातापको मौका छ। किनभने त्यसलाई के भनेको छ? अज्ञानताको समय भनेको छ, टाइम अफ इग्नोरेन्स भनेको छ। तर जान्ने मान्छेको लागि चाहिँ हिब्रूको किताब 6 अध्यायले हामीलाई बताएको छ, 6:4 र 5ले भनेको छ, उसको लागि के छ? उसको लागि फेरि आउनु असम्भव छ। असम्भव छ। किन? तिमीलाई थाहा छ, तिमीले बुझेको छौ, तर भए पनि एसाउलाई थाहा थियो नि। एसाउलाई थाहा थियो। किन थाहा थियो चाहिँ एसाउलाई? किन थाहा थियो भने त्यति बेलाको समयको मान्छेहरूको जुन आयु थियो नि, एकदमै लामो आयु थियो। सो उनीहरूको हेरिटेज चाहिँ कसरी पास हुन्थ्यो भन्दाखेरि चाहिँ बाजेले बराजुले चाहिँ उनीहरूलाई कथा भन्थ्यो। के भएको थियो अगाडिको? सो त्यो कथा सबै भन्ने सुन्ने समय आज जस्तै स्कुल कलेज कुनै केहरू थिएन नि त, त्यस्तो सुन्ने मौका थियो। अब आज मान्छेले सुन्दैन, भन्दैन, आमा बाउले पनि छोराछोरीलाई भन्दैन हामी गरिब थियौँ, हामी यस्तो अवस्थाबाट उठेको भनेर भन्दैन। त्यो भन्नु चाहिँ लाजको कुरा हो, शैतानले मनमा हालिदिएको हुन्छ। तर हामीले भन्नुपर्छ नि, हामी त खाली खुट्टै हिँड्ने मान्छेहरू थियौँ भन्ने कुरालाई। हामी त कति दिन छाक बिराएर सुत्ने मान्छे। त्यो कथाहरू सुन्दाखेरि चाहिँ पावरफुल हुन्छ नि मान्छे, भन्दैन। तर त्यो अब्राहम इजाकको कथाहरू चाहिँ नि उनले सुनेको थियो एसाउले। किनभने त्यति बेला चाहिँ यस्तो रिटर्न कोड्सहरू केही पनि थिएन। जति पनि कुराहरू पास हुन्थ्यो, अर्डिनेन्सेसहरू, त्यो चाहिँ भर्बली पास हुन्थ्यो जेनेरेसनमा। अन्त प्रभुले के सिकाउनु भयो व्यवस्थामा पनि, तिमीहरूले उठ्दा बस्दा ढल्किँदा है बाटोमा हिँड्दा प्रभुको वचनको के गर? चर्चा गरिरहौ, भनिरहौ। पानीमा पनि बिउ छ र, उपदेशकले भनेको छैन, पानीमा पनि बिउ छ र। किनभने तिमीलाई के थाहा अहिले रोपेको उम्रिन्छ या भरे रोपेको उम्रिन्छ? पानीमा बिउ छर्दा थोरै उम्रिन्छ र है, तर पानीमै छरेको जस्तो हुन्छ नि कोही कोही बेला। हाम्रो लागि चुनौतीपूर्ण हुन्छ। सुन्नुहोस् है, एसाउले सुनेको थियो, तपाईँहरूले पनि सुन्नु भएको छ। आज कथाहरू सुन्नु भएको छ, घटनाहरू सुन्नु भएको छ। यो कथा घटना सबै सुनेर पनि यसको इन्स्पाइट अफ अल द्याट तपाईँको आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकीले गर्दाखेरि चाहिँ नि होस् एउटा चाहिँ म कम्प्रोमाइज गरिदिन्छु, फिनिस। त्यो मान्छेको सक्यो। किनभने बाइबलले भन्दैछ, उपदेशकले के भन्दैछ? मरेका झिङ्गाहरूले चाहिँ एउटा डल्लै भाँडाको अत्तरलाई नै के बनाइदिन्छ अरे? दुर्गन्धित तुल्याइदिन्छ। त्यसरी नै थोरै मूर्खताले बुद्धिलाई बेकामको तुल्याइदिन्छ। थोरै मूर्खता। अब बालकको हृदयभित्र त धेरै मूर्खता छ भनेको छ, होइन? खुब मूर्खता लुकेको हुन्छ भनेको छ। त्यो बालक भनेको चाहिँ सानो बालक मात्रै भनेको होइन। बालक भनेको चाहिँ जबसम्म एउटा मान्छे यीशु ख्रीष्टको मैच्योरिटीमा आउँदैन, त्यो मान्छे कहाँ छ? बालक अवस्थामै हुन्छ, दुधे अवस्थामै हुन्छ। सो बालक भनेको चाहिँ केवल बालकहरू पनि हो। त्यसै पनि बाई डिफल्ट बालकहरूको हृदयमा मूर्खता नै हुन्छ। उनीहरूलाई त्यत्तिकै छोडिदियो दाँत मोल्दैन, स्कुल जान्छ जान्दैन, सफा बस्छ बस्दैन, आफूले खाएको कप त उठाउँदैन, लुगा उठाउँछ सुतेर उठाउँदैन। मूर्खताको साइन हो नि त्यो सबै। अन्त त्यसलाई ट्रेन गर्नुपर्छ, ट्युन गरिरहनुपर्छ, त्यहाँदेखि मात्रै सही हुन्छ त्यो। तर त्यो पनि एउटा लेभलसम्म। तर स्पिरिचुअल मेच्योरिटीको कुरा गरेको यहाँ। सो त्यो चाहिँ धेरै छ
छडीले मात्रै निस्किन्छ, धेरै अनुशासनको छडीले चाहिँ त्यसलाई निकालिदिन्छ भनेको छ। सो त्यो निस्किनु हो मूर्खता भने चाहिँ हामीलाई रड अफ डिसिप्लिन चाहिन्छ, नत्र भने चाहिँ हामीलाई एउटा कुरा हासिल गर्यौँ नि, आज त म एकदम गर्दिनँ, रेस्ट मेन्टालिटीमा जाइहाल्छ। हो त्यही हो, तिमी गर्नु चाहँदैन, आज डिसिप्लिन फलो गर्नु चाहन्छ, हो त्यो इनडिसिप्लिन चाहिँ के भयो तिम्रो जीवनमा छिट्टो बढ्छ। जमिनलाई त्यतिकै छोडिदिनुहोस्, त्यहाँ उयोहरू उम्रिन्छ, आलुहरू उम्रिन्छ, इस्कुसहरू उम्रेर हुन्छ, हजुर सब्जी सागहरू उम्रिन्छ, के उम्रिन्छ, घाँस काँडाहरू उम्रिन्छ नि, आफै उम्रिन्छ त्यतिकै छोड्दाखेरि। रोप्नु कसैले घाँस रोप्दै गरेको देख्नु भएको छ? रोप्दैन। गाई पाल्नेहरूले सरकारी घाँस रोप्थ्यो पहिलातिर त, आजकल त गाई पनि पाल्दैन। त्यो पनि त्यो सरकारी घाँस भनेको चाहिँ घाँसमा घाँस होइन, तर एनिमलको त्यो फडर हो, त्यो जिएमओ रोप्थ्यो है। सो तर त्यतिकै छोड्यो भने चाहिँ त्यहाँ सिउडी उम्रिन्छ। हाम्रो लाइफ पनि त्यस्तै हो, यसलाई ट्युन गरेन, यसलाई गोडिरहेन भने एक दिन प्रार्थना गर्नु छोड्नुहोस्, भोलिको दिनदेखि के हुन्छ, अल्छी लाग्छ, माइन्डले जस्टिफाई गरिदिइहाल्छ नि, होइन आज त थाकेको छस्, हुँदैन, सक्छस्, हुन्छ, प्रभुले कन्सिडर गर्नुहुन्छ नि, प्रभुले बुझ्नुहुन्छ है। त्यहाँदेखि के पर्सि त्यहाँदेखि त के भयो, त्यो यस्तो उखाल्नु नसक्ने घाँस हुन्छ, कोही कोही बेला यस्तो उखाल्नु नसक्ने हुन्छ, तपाईँले छर्नै पर्दैन, बिउ हरेकपल्ट उम्रिन्छ, राम्रै बारीमा पनि उम्रिरहेको हुन्छ। अब त्यतिकै छोडेको बारीमा झन् के हुन्छ हुन्छ। अन्त पहिला भनेको चाहिँ म अल्छेको खेतबाट गएर हेरेँ, र त्यहाँ के पलाएको रहेछ, काँडा र सिउडी पलाएको रहेछ, त्यसको पर्खालहरू पनि के भएको रहेछ, भत्काइदिएको रहेछ। त्यो काँडा र सिउडी पलाएपछि चाहिँ नि पर्खाल पनि भत्किन थाल्छ, आफै पर्खाल भत्किन थाल्छ, मतलब जुन चाहिँ प्रोटेक्सनको वाल भत्किन थाल्छ। सो परमेश्वरको वचनले हामीलाई आज बिहान के भन्दैछ त यहाँ हेर्नुहोस् त, परमेश्वरले हाम्रो आँखामा ज्योति दिनुभएको छ, यो चाहिँ नि ज्योति हो, दिस इज लाइट है। परमेश्वरले दुवैजनाको आँखामा ज्योति दिनुभएको छ, यद्यपि उनीहरू एक दिन एउटै ठाउँमा भेट हुन्छ। त्यो एउटै ठाउँमा भेट हुने ठाउँ चाहिँ के रहेछ, मृत्यु हो। मृत्यु चाहिँ के हो, टाइम अफ भएको नि त, पृथ्वीमा टाइम अफ भएको, सकिसकेपछि चाहिँ अब त्यहाँदेखि उता चाहिँ म जस्तै गर्छु भन्दाखेरि पनि त्यो धनी मान्छेले पाएन, टाइम अफ भइसकेको थियो, समय सकिसकेको थियो। सो के भयो, एउटा गरिब मान्छे जसको अवस्था चाहिँ दिन छ संसारको हिसाबले, तर परमेश्वरको हिसाबले चाहिँ के छ हो, उसको अवस्था चाहिँ उच्च छ। परमेश्वरको हिसाबले चाहिँ उसको अवस्था उच्च छ, त्यसले चाहिँ के गर्छ कुरा बुझेको छ। तर संसारको हिसाबले ऊ अप्रेसर हो, संसारको हिसाबले ऊ धनी छ, तर उसले आफ्नो कुरालाई बुझेको छैन। संसारकै धन सम्पत्ति ओहदा मान इज्जत चाहिँ स्वर्गमा पनि त्यही पाउँछु भनेर सम्झेको, त्यो चाहिँ फुलिसनेस हो। फुलिसनेस किनभने त्यो कुरालाई हासिल गर्नको लागि उसले के गरेको छ परमेश्वरलाई मात्रै थाहा छ, उसलाई मात्रै थाहा छ। तर यदि अयुब जस्तो परमेश्वरले धनको भण्डारे बनाउनु भएको भने त प्रभुलाई महिमा होस् त्यसको लागि। आज हामी यो कुरालाई हेरौँ, हामी जीवनको एउटा निर्णय अन्धकारबाट नलिउँ, कुनै पनि एउटा निर्णय। सो जब तपाईँलाई सम्झाउँछ, जब तपाईँलाई सिकाउँछ यो गलत हो भनेपछि चाहिँ तपाईँले मानिलिनुहोस्, त्यो चाहिँ के हो, गलत हो भनिकन। किनभने तिमीले मानेन भने त्यति बेला एक दिन भन्छ, अरे हाई मैले मेरो गुरुहरूको कुरालाई किन मैले लत्याएँ, त्यति बेला भन्छ उपदेशकले, हितोपदेशले त्यसरी भनेको, एक दिन तैँले भन्छस् मेरो शिक्षकहरूको, मेरो गुरुहरूको कुरालाई मैले किन लत्याएँ, मैले अनुशासनलाई किन घृणा गरेँ, त्यही कुरा त भनेको छ त एसाउले पनि। उसले रुई कराई खोजे अरे, तर उसले पाउन सकेन, उसले पश्चातापको मौका पनि पाएन। पश्चाताप गर्यो तर त्यो स्वीकृत भएन, अस्वीकृत भयो, किनभने उसको जेठापनाको हकलाई के भइसकेको थियो, अलरेडी ट्रान्सफर भइसकेको थियो। हामी याद राखौँ, अनोइन्टिङले चाहिँ नि मान्छेलाई छोडेर पनि जान सक्छ। साउललाई अभिषेकले छोडेर गयो, अभिषेक कसकोमा सर्यो, दाउदकोमा सर्यो। अभिषेकसँग खेलाइची गर्दै बस्यो नि कतिजनाले, जुन दिन छोडेर जान्छ नि त्यहाँदेखि के आउँछ, अर्को भूतात्मा आउँछ, टर्मेन्टिङ स्पिरिट आउँछ। त्यहाँदेखि के भयो, कहाँ अर्कालाई जितेर हराउने मान्छे एक दिन सुसाइड गरेर मर्नु पर्यो, निर्णय गलत निर्णय। अनि के भयो, शैतान चाहिँ चोर्नु, मार्नु र नाश गर्नु उसको जीवनमा के भयो, सफल भयो। सो आजको बिहानी घडी
हामी हेरौँ यो वचनले हामीलाई के भन्दैछ। परमेश्वरले दुवैजनाको आँखामा ज्योति दिनुभएको छ, तर एउटाको आँखामा चाहिँ संसारको देवले के लगाइदियो, पट्टी लाउनुमा सफल भयो। तर आजको बिहान हाम्रो आँखाको चित्राहरू झरेको होस् कि हामी प्रभुको कुरालाई देख्न सकौँ, प्रभुको ज्योतिलाई हामी देख्न सकौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।